सबै सबैलाई नमस्कार टक्राउन चाहन्छु। म अर्जुन भुसाल तपाईँहरूको माझमा छु। हामीले चितवनका सडक पेटीमा अल्पत्र अवस्थामा रहनुभएका एउटा उद्धार गरेर अहिले नयाँ जीवन दिने तयारी गर्दैछौँ र उहाँहरूलाई मानव सेवा आश्रमको आगामीमा हामीले लिएर जाँदैछौँ। धेरै नेपालीजन अहिले प्रत्यक्ष रूपमा मेरो सामाजिक सञ्जाल फेसबुक पेज मार्फत यो लाइभ निहाल्दै हुनुहुन्छ। तपाईँहरूलाई जानकारी रहोस्, चितवनका सडक पेटीमा निकै कष्टकर तौरबाट जीवन बिताइराख्नुभएका उहाँहरूलाई मानव सेवा आश्रमको टिमले उद्धार गरेर अहिले मानव सेवा आश्रमको चितवन शाखामा लिएर गइँदैछ। यो दृश्य सबै नेपाली मनमनमा पुर्याउन म सबैलाई आग्रह गर्छु। आशा छ नेपालीजन जसले मेरो लाइभ हेर्दै हुनुहुन्छ, प्रत्येक नेपालीलाई थाहा होस् आज चितवनका सडक पेटीमा कष्टकर जीवन जिउन विवश, जसले आज परिवारबाट अपहरित भएर सडकको बास भयो उनीहरूलाई मानव सेवा आश्रमले अहिले सरी है उद्धार गर्दैछ। बिस्तारै जाउँ है, लाइनमा छौँ हामी। टाउको ठोकिसक्यो। आभारी छु, कृतज्ञ छु, सबैलाई धन्यवाद दिन चाहन्छु। उहाँ दाइ यसो हेर हेर्नुहोस् त, यसरी उहाँहरूलाई उद्धार गरि देखाउनुहोस् त, यसो उहाँलाई उद्धार गरिएको छ, उहाँलाई उद्धार गरिएको छ, देखाउनुहोस् त अनुहार। सबै समय खबर पुगोस्, सबै नेपाली जनजनमा यो म्यासेज पुगोस्, हामीले एम्बुलेन्समा उहाँहरूलाई लिएर जाँदैछौँ। मानवता प्रेमी मनहरू आज सडकका पेटीमा कष्टकर जीवन जिउन विवश, उहाँहरूलाई मानव सेवा आश्रमले उद्धार गरेको छ। आशा छ मेरो लाइफलाई प्रत्यक्ष रूपमा निहाल्ने भगवान रूपी सहयोगी मन अग्रजहरू तपाईँहरू सबैले यो मासेजलाई सबै नेपालीसम्म पुर्याउन जोड दिनुहोला। तपाईँहरूको साहस सहयोग अनि हौसलाबाट धेरै सडकका पेटीमा रहेकाहरूको उद्धार हुँदैछ। म सेयरमा आग्रह गर्छु, सेयर गरिदिनु हुन आग्रह गर्छु। कमलजङ छेत्री सर धन्यवाद छ, मानव सेवाप्रति सम्मान भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु सर। चितवनका सडक पेटीमा कष्टकर जीवन जिउन विवश, 10 जनाको उद्धार भएको छ, 10 जनालाई आज हामीले उद्धार गरेका छौँ। आशा गर्छु प्रत्येकले हेर्दै गर्दा प्रत्येक नेपाली मनमनले सेयर गर्नुहोला, प्रत्येक सामाजिक सञ्जाल ग्रुपहरूमा यो खबर पुऱ्याइदिन पनि म आग्रह गर्छु। रोना लामाले गुर भन्दै हुनुहुन्छ, धन्यवाद छ। सुमन बरालले धन्यवाद, आभारी छौँ, कृतज्ञ छौँ। म मनदेखि धन्यवाद दिन चाहन्छु, मनदेखि आभार व्यक्त गर्न चाहन्छु। यो महान अभियानलाई सफल बनाउन आज सडकका पेटीमा कष्टकर जीवन जिउन विवश नागरिकलाई उद्धार गर्ने अभियानलाई आफ्नो अभियान सम्झेर सपोर्ट गर्ने भगवान रूपी सहयोगी मन अग्रजहरू सबैलाई म अर्जुन भुसाल मनदेखि आभार सम्मान व्यक्त गर्न चाहन्छु। बाटो के भयो? आभारी छौँ, हामी मानव सेवा आश्रमको कार्यालयमा जाँदैछौँ, चितवनको कार्यालयमा। सबैजना तमु बिर्खला धन्यवाद, गुडजब दाजु भन्नुभएको छ, थ्याङ्क यू। परदेशी अशोकले गुडजब दादा भन्नुभएको छ, धन्यवाद छ। नङ्का चिरिङ तामाङले हेर्दै हुनुहुन्छ, धन्यवाद छ। शङ्कर राईकाले हेलो हजुर नमस्ते भन्नुभएको छ, नमस्ते हजुर, नमस्ते, थ्याङ्क यू। यो भिडियो सबै नेपाली जनजनमा पुगोस्, सबैले यो भिडियोलाई सेयर गर्न म आग्रह गर्छु। आशा छ सबैले सेयर गर्नुहुनेछ। बेलचोकबाट निकालौँ न, बेलचोकबाट निस्केर जाउँ त, सही चोक निस्केर। पूर्णचन्द्र पौडेलले गुड जब सर भन्नुभएको छ, धन्यवाद सर, आभारी छु। प्लिज सेयरमा कमी नहोस्, प्रत्येक ग्रुपमा प्रत्येक सामाजिक सञ्जालमा यो खबर पुर्याउन पनि म आग्रह गर्छु। आज मानवता प्रबोधन गर्ने साँच्चीकै सडकका पेटीमा कष्टकर जीवन जिउन विवश, उहाँहरूलाई मानव सेवा आश्रमको टिमले आज उद्धार गरेको छ। हामी मेची महाकाली यात्रामा छौँ, कोही नागरिक पनि सडकका पेटीमा अल्पत्र अवस्थामा बस्नु नपरोस्, उनीहरू सबैलाई हामीले माया दिनुपर्छ, उद्धार गर्नुपर्छ, सबैलाई नयाँ जीवन दिनुपर्छ भनेर यो अभियान चलाइएको छ अग्रजहरू। आशा छ सबै नेपालीजनको साथ सहयोगले यो अभियान अघि बढेको छ, म कृतज्ञ छु। धेरैले सेयर गर्नुभएको छ, रामशरण दाहाल सर तपाईँलाई धन्यवाद दिन चाहन्छु, कल्पना गेवालीलाई धन्यवाद दिन चाहन्छु, थ्याङ्क यू। बाटै चिन्नु भएन क्या उहाँहरूले? बाटो चिन्नु भएन? सिरिया घरेलाई धन्यवाद छ, गुर्जा भन्दै हुनुहुन्छ, धन्यवाद दिन चाहन्छु। आई वान्ट टु हेल्प सर भन्नुभएको छ, पक्कै पनि तपाईँहरूको साथ सहयोगको खाँचो छ। चितवनका सडक पेटीमा कष्टकर जीवन जिउन विवश, जसले आज परिवारबाट अपहरित भएर सडकको बास भएको थियो उनीहरूलाई मानव सेवा आश्रमले उद्धार गरेको छ। यो दृश्य चितवनबाट मैले प्रवाह गरेको छु। हर्क माया चेम्जोङले गुर्जा भन्दै हुनुहुन्छ, जतिले सेयर गर्दै हुनुहुन्छ म आभारी छु। आशा छ सबैले 1000 बढीले सेयर गरिदिनुहोस् ताकि यो म्यासेज सबैलाई पुग्छ। अहिले पनि धेरै नेपालीजनले जोडिनु भएको छ, करिब 700 हेर्दै हुनुहुन्छ, म आभारी छु। कोही नागरिक पनि अब सडकका पेटीमा बस्नु पर्दैन, यो कुरा तपाईँलाई अवगत गराउन चाहेँ। प्रत्येकको साथ चाहिन्छ, प्रत्येकको हौसला चाहिन्छ, तपाईँहरूको साथ बिना यो यात्रा अधुरो छ। अहिले हामी न्यू रोडमा छौँ, पुलचोक निस्किन लाग्यौँ,
थ्याङ्क यू सोवाला धन्यवाद दिन चाहन्छु सपोर्ट गर्नुभएको छ प्रशंसनयुक्त कार्य भाइ भूषाल भाइ भन्नु धन्यवाद सागर दाई आभारी छु सागर दाईप्रति विश्वेश्वर चौधरीले गुड वर्क सर भन्नुभएको छ धन्यवाद सर धन्यवाद आशा सुवादले हेर्नुभएको छ माधव भूषालले ग्रेट भन्दै हुनुहुन्छ धन्यवाद छ नारायण भण्डारले हेलो भन्नुभएको छ चन्द्र बुढाले गुड जब सर भन्नुभएको छ चिन्तामणि कटेलले गुड जब भन्दै हुनुहुन्छ थ्याङ्क यू दीपक दिपुले गुड जब सर भन्नुभएको छ ज्याक घलेडे हजुरहरूको कामलाई स्यालोट भन्नुभएको छ पक्कै पनि सुभाष ठाकुर सर महान हुनुहुन्छ तपाईँ यो अभियानलाई सपोर्ट गर्नुभएको छ हामी मेचीको काकड भित्ताबाट अभियान सुरुवात गरेर आज चितवन आइपुगेका छौँ आज हामी गोर्खा आउँदैछौँ बेलुका गोर्खा हाम्रो टिम गोर्खा आउनेछ थ्याङ्क यू सो मच आभारी छु शोभा लामिसानेप्रति पनि धन्यवाद दिन चाहन्छु ग्रेट लेख्नु भएको छ सर सुब्बालाई धन्यवाद गुड जब सर म ओमनबाट हेर्दैछु भन्नुभएको छ धन्यवाद छ सेयर गरिदिनु होला है सेयरमा कमी नहोस् त्यसमा खाली सकिसक्यो सोधौँ त उहाँलाई बरु यहाँ ल्याउनु दिदीलाई एकजना दिदीलाई त्यहाँ हाल म अगाडि जान्छु कि एकछिन है एम्बुलेन्स दाइ एकछिन रोक्नु ल एक मिनट यहाँ आउनु न तपाईँ भनौँ न त्यहाँ मिलाएर खै एउटा दिल्ला राख्छु दिदी यो गाडी यो सँगै जाने भयो म यहाँ बस्छु एकजना त्यहाँ गइदिनु पर्ने भयो यही छ हाम्रो हाम्रो गाडी छ लाइभ गरेर मिलेर कि अँ ल आइसक सँगै जानुपर्ने हो कि त्यसमा पक्कै पनि हामी सडकका पेटीमा भन्नु है आइदी मैले मिलाएँ त्यहाँ धन्यवाद छ धेरै नेपाली जन जोडिनु भएको छ अहिले पुलचोकमा छौँ निकै नै तपाईँहरूलाई जानकारी दिइराखेका छौँ प्रत्यक्ष रूपमा सडकका पेटीमा कष्टकर जीवन जिउन विवश नागरिकलाई उद्धार गर्ने अभियानमा छौँ अहिले हामीले चितवनका सडक पेटीमा अल्पत्र अवस्थामा रहनुभएका उहाँहरूलाई उद्धार गरेर अहिले मानव सेवा आश्रमको आगामीमा लिएर जाँदैछौँ पुलचोकमा छौँ पुलचोकको म्यासेज हो सबैसम्म यो सेयर गर्न आग्रह गर्छु अहिले पुलचोक नारायणगढ पुलचोकमा छौँ बजाउँदै जानुहोस् अलिक छिटो जाउँ राजु ब्राइडले भेरी गुड जब भन्नुभयो धन्यवाद छ 1000 नेपाली मन यो मानवीय आन्दोलनमा सडकका पेटीमा दुःख पाएका नागरिकलाई सहयोग गर्ने अभियानमा जोडिनु भएको छ तपाईँहरूप्रति म अर्जुन भूषाल मनदेखि धन्यवाद दिन चाहन्छु निरु गिरीले गुड जब भगवान्ले साथ दिउन् भाइको टिमलाई भन्नुभएको छ धन्यवाद आदरणीय व्यक्तित्व यो साथ यो सपोर्ट रहोस् हामीले आज चितवनका सडक पेटीमा कष्टकर जीवन जिउन विवश आम नागरिकलाई उद्धार गरेर अहिले नयाँ जीवन दिन जोड्दैछौँ शहीद चोक भयो आज धेरैको उद्धार भएको छ 10 हामीले उद्धार गरेका छौँ प्रत्येक मन मनसम्म यो म्यासेज पुग्न जरुरी छ हामी सबै मिलेर यो अभियानलाई सम्पन्न गर्नु जरुरी छ आशा छ नेपाली जन जसले प्रत्यक्ष रूपमा यो अभियानलाई निहाल्नु भएको छ सबैले यो अभियानलाई सेयर गर्नुभएको छ म कृतज्ञ छु हामी एम्बुलेन्समा छौँ थ्याङ्क यू सेयरमा कमी नहोस् सबैले सेयर गर्नुहोला आफ्नो ग्रुपमा आफ्नो पेजमा अहिले 10 लिएर गइँदैछ यो दृश्य पछाडिपट्टि देखाउन चाहेँ एम्बुलेन्समा अहिले चितवनका सडक पेटीमा निकै कष्टकर तौरबाट जीवन बिताइराख्नुभएका उहाँहरूको उद्धार गरेर हामीले अहिले मानव सेवा आश्रमको कार्यालयमा लिएर जाँदैछौँ मानव सेवा आश्रम कार्यालय बाइपास रोडमा रहेको छ थ्याङ्क यू सो मच मानवीय आन्दोलन सडकका पेटीमा कष्टकर जीवन जिउन विवश नागरिकलाई नयाँ जीवन दिने यात्राले एउटा नयाँ सन्देश नेपाली समाजमा प्रवाह गरेको छ यो सबै तपाईँहरूको साथ सहयोग अनि हौसलाले सम्भव भएको हो सबै यो अभियानको धन्यवादको पात्र हुनुहुन्छ म अर्जुन भूषाल म आफ्नो आधिकारिक फेसबुक पेजबाट यो आग्रह गर्न चाहन्छु कि सबै मिलेर मानवता प्रबन्धन गर्ने कार्यलाई सफल बनाऊ प्रत्येक नेपाली मनमनमा यो खबर पुगोस् प्रत्येकले यो भिडियो सेयर गरेर सपोर्ट गरिदिनु हुन पनि म आग्रह गर्छु थ्याङ्क यू सो मच धेरैजना जोडिसक्नु भएको छ लाइफमा मैले सेयर गर्नुहुनेको नाम लिन्छु मिलन छेत्री सर तपाईँलाई धन्यवाद प्रदीप घिमिरे सर पुण्य कार्य अर्जुनजी भन्नुभएको छ चन्द्र घिमिरेले धेरै राम्रो काम भन्नुभएको छ थ्याङ्क यू अहिले हाम्रो टिमले रेस्क्यू गरेर अहिले आश्रम लिएर जाँदैछौँ अहिले हामी भरतपुर ओह्रालोमा छौँ वीरेन्द्र क्याम्पस चोकमा राइट है यहाँबाट सर लेफ्ट लेफ्ट अगाडि अगाडि त्यो ट्र्याक्टर उता स्कुटर गयो नि उता त्यतै लेफ्ट है हामी अहिले वीरेन्द्र क्याम्पस चोकमा छौँ वीरेन्द्र क्याम्पस चोक वीरेन्द्र क्याम्पस चोकमा छौँ पक्कै पनि एउटा मानवता प्रबन्धन गर्ने अभियान
सडकका पेटीमा प्रत्येक जीवन जिउन विवश नागरिकलाई उद्धार गर्ने अभियानले सफलताको शिखर चुम्दैछ। यो आम नागरिकको साथ सहयोगले मात्रै सम्भव भएको हो। यसका लागि तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। आम नागरिक यसको अभियानको एउटा अग्रज हुनुहुन्छ। इस्टर्न हर्टले प्राउड अफ यु भन्नुभएको धन्यवाद, थ्याङ्क यू। प्रेम कुमारले गुड जब भन्नुभएको धन्यवाद छ। सोनु छेत्री ओहो राम्रो काम सर भन्नुभएको छ, धन्यवाद दिन चाहे। विष्णु गणेशले हेर्नु भएको छ, धन्यवाद छ। मानव सेवा आश्रमका तर्फबाट तपाईँहरू सबैलाई म नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो अभियानले नयाँ उचाइ चुमेको छ। हामी गोर्खा हुँदैछौँ। आज गोर्खाका सडक पेटीमा अल्पत्र नागरिकलाई उद्धार गर्न अहिले हाम्रो टिम गोर्खा हुँदैछ। पक्कै पनि गौरवमय कार्य गर्नुभएको छ। अर्जुन भाइ लगायत सबै टिमलाई भन्नुभएको छ, धन्यवाद छ। मिना दिदी आभारी छौँ। सुबोध ठाकुरलाई धन्यवाद, ग्रेट सर भन्नुभएको छ। रिजन यादवले सेलुट सर मलेसियाबाट भन्नुभएको छ, नमस्ते। गुरुङ बुढाले गुरु भाइ भन्नुभएको छ, राजकुमार विवशले भेरी गुड भन्दै हुनुहुन्छ, धन्यवाद। हामीले अहिले 10 जनालाई मानव सेवा आश्रममा लिएर जाँदैछौँ, पछाडि गाडीमा राखेका छौँ। धैर्य गर्नुहोला, पुरै भिडियो हेर्न पाउनुहुनेछ, कन्टिन्यू देखाइराखेको छु। आशा गर्छु सबै नेपाली जन मिल्यो भने अब कोही नागरिक सडकका पेटीमा बस्नु पर्दैन। यो अभियानले एउटा समाजलाई राम्रो सन्देश प्रवाह गरेको छ। आज हामीले चितवनका विभिन्न ठाउँमा रेस्क्यु गऱ्यौँ, अल्पत्र अवस्थामा रहेका उद्धार गऱ्यौँ। यो अभियानलाई प्रत्यक्ष रूपमा निहाल्नु भएको छ। अहिले हामी विशाल चोक पुग्न लाग्यौँ। राइट, अगाडि अगाडि राइट। धन्यवाद छ, सेयरमा कमी नहोस्। हामी आश्रममा पुग्दैछौँ, मानव सेवा आश्रमको चितवन शाखामा पुग्दैछौँ, थ्याङ्क यू। नेपालगञ्ज पनि आउनुहुन्छ सर भन्नुहोस्, हो हामी नेपालगञ्ज पनि आउँछौँ। अहिले विशाल चोकबाट यो अभियानको म्यासेज प्रवाह गरेको छु। हामी एम्बुलेन्समा 10 जनालाई उद्धार गरेर लिएर जाँदैछौँ। यो मेरो आधिकारिक फेसबुक पेज हो, यो पेजमा पनि सबैजना फलो गरेर जोडिन म आग्रह गर्छु। यो पेजलाई लाइक फलो गरेर मसँग जोडिन सक्नुहुनेछ। पक्कै पनि कृष्णजी सर नमस्ते, कृष्णजी सर धन्यवाद, लाइभलाई सेयर गरेर सपोर्ट गर्नुभएको छ। दीपक रामलाई धन्यवाद दिन चाहे। यहीँबाट छिराउनु भयो, अगाडि अगाडिबाट छिराउ, अब आइसक्यौँ, आश्रम आइपुग्यौँ। ओ राइट, यही टर्निङबाट लिउँ है राइट। सिधै जाने है उता, सिधै यहीँबाट आउँ। सिधै जाने है, उहाँ जम्मा हुनुभएको नि मान्छेहरू। पक्कै पनि हामी मानव सेवा आश्रमको चितवनको कार्यालयमा आइपुगेका छौँ। सडकका पेटीमा निकै कष्टकर तौरबाट जीवन बिताइराख्नुभएका उहाँहरूको उद्धार अहिले हामीले गर्दैछौँ। पक्कै पनि सबैजना विभिन्न क्षेत्रबाट जोडिएर यो अभियानमा जोडिनु भएको छ। सबै नेपाली जन जो यो अभियानको अभिभावक हुनुहुन्छ, एउटा अभियानलाई सफल बनाउने साँच्चीकै कोही नागरिक सडकका पेटीमा रहनु नपरोस्, सबैको उद्धार हुनुपर्छ भनेर सपोर्ट गर्ने सबै यो अभियानको एक अभियन्ता हुनुहुन्छ, अग्रज हुनुहुन्छ। म तपाईँहरूलाई प्रत्यक्ष रूपमा यो मासेजलाई प्रवाह गरिराखेको छु। अहिले 10 जना चितवनका सडक पेटीमा हेलो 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 उहाँहरू जो चितवनको सडक पेटीमा हुनुहुन्थ्यो उहाँहरूलाई अहिले हामीले उद्धार गरेर ल्याएका छौँ। दाइ रोक्नु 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 भयो भयो आउनुहोस्, यसरी सडकको पेटीमा आउनुहोस् आउनुहोस्। अब आउनुहोस्, यही माया बाँड्ने अभियान लिएर सिङ्गो समाज रूपान्तरको यात्रामा छौँ। हामी मेचीको काकड भित्ताबाट अभियान सुरुवात गरेर अहिले मानव सेवा आश्रमको चितवन शाखामा आइपुगेका छौँ। प्यारो भाइ ठिक छ, लिएर जाउँ। नमस्ते, के छ?
थ्याङ्क यू सबै नेपालीलाई यो अभियानको बारेमा अवगत गराउन चाहन्छु, सबैजनाको सपोर्ट मिलोस्। सबैले सेयर गर्नुहोला, सबैले सेयर गरेर सपोर्ट गर्नुहोला, आउनुहोस्। रङ्गशाला जाने, अब यसपछि हामी रङ्गशाला जान्छौँ। दाई हुनुहुन्छ, दाई हजुर त्यहीँ हुनुहुन्छ। ल जाउँ, हामी लाइभमा छौँ है, लाइभमा छौँ, जाउँ आउनुहोस् है, लिएर आउँ। यसरी निकै कष्टकर तौरबाट चितुनका सडक पेथीमा आफ्नो जीवन बिताउन विवश उहाँहरूको उद्धार भएको छ। मेचीको काकरभित्ताबाट अभियान सुरुवात गरेर चितुन आइपुग्दै गर्दा करिब सडकका पेटीमा बस्ने 400 जनाको उद्धार भएको छ, यो पनि हामी अवगत गराउन चाहन्छौँ। के हुनुभयो उहाँ, बिरामी हुनुभयो र हेर्नु, कृष्णजी सर हजुरको नाम लिएको छु है, नाम लिएको छु, धन्यवाद कृष्णजी सर सेयर गर्नुभएको छ, सोनु छेत्रीलाई धन्यवाद सेयर गर्नुभएको छ, थ्याङ्क यू सो मच, जय मानव सेवा। हामीले एम्बुलेन्समा ल्याएका हौँ, हाम्रो रेस्क्युको एम्बुलेन्स हो। विभिन्न सडक पेटीमा अल्पत्र अवस्थामा रहेर आफ्नो जीवन बिताउन विवश उहाँहरूको उद्धार भएको छ। हामी मानव सेवा आश्रमको चितवन शाखामा आइपुगेका छौँ, लक्ष्मी नारायणहरूको आगमन भएको छ, हामीले उहाँहरूलाई यहाँ स्वागत गरेका छौँ, यसरी माया दिएर हामीले स्वागत गरेका छौँ। धेरै नेपालीजनले प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ, थ्याङ्क यू। ठिक छ नि, ल आउनुहोस्, लाउनुहोस्। अघिसम्म सडकको पेटीमा हुनुहुन्थ्यो, अहिले यसरी उद्धार गरेर मानव सेवा आश्रमले उहाँहरूलाई आफ्नो अगाडिमा ल्याइसकेको छ। अग्रज अभिभावकहरूले स्वागत गर्दै हुनुहुन्छ। सबैले सेयर गर्नुहोला यो खुसीको पल, आशा गर्छु अशोक सरलाई धन्यवाद। थ्याङ्क यू, उहाँ यस्तो अवस्थामा हुनुहुन्छ, यही पललाई यो अभियानको एउटा थालनी भएको हो। उहाँ आफैमा बिरामी हुनुहुन्छ, सडकको पेटीमा बस्दा बस्दै निकै कष्टकर अवस्थामा उहाँको अवस्था थियो, अहिले उहाँलाई हामीले उद्धार गरेर एउटा नयाँ जीवन दिएका छौँ। हेर्नुहोस् त, यो भिडियो हेर्दै गर्दा 1200 जनाले हेर्नु भएको छ, 1200 जनाले नै यो भिडियो सेयर गर्न आग्रह गर्छु। 1200 नेपाली मन जसले अहिले लाइभ हेर्दै हुनुहुन्छ, मेरो लाइभ हेर्नुहोस् त, यस्तो अवस्थामा सडक पेटीमा हुनुहुन्थ्यो, अहिले हाम्रो अभियानले उद्धार गरेर उहाँलाई नयाँ जीवन आज दिँदैछौँ, लगभग उहाँले नयाँ जीवन पाइसक्नु भएको छ। सेयरमा कमी नहोस्, कमेन्ट गर्नुहोला, यो अभियानका बारेमा केही भन्नु मन छ भने पनि भन्न आग्रह गर्छु। म आशा गर्छु कि म आफ्नो आधिकारिक फेसबुक पेजबाट म अर्जुन भुषाल यो अनुरोध गर्न चाहन्छु कि मानवता प्रवर्धन गर्ने आन्दोलन सडकका पेटीमा अब कोही नागरिक बस्नु पर्दैन भनेर यो अभियानलाई थालनी गरेर यो यात्रा तय गरेका हौँ। आशा गर्छु समाजलाई बदल्ने यात्रा अब नयाँ उचाइमा पुर्याउनेछौँ। तपाईँहरू सबैलाई हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। अहिले त उहाँहरू आउनुभयो, हामीले पहिल्यै रेस्क्यु गरेर ल्याएका विभिन्न ठाउँबाट उद्धार गरिएकाहरू हेर्नुहोस्, मानव सेवा आश्रमको आगामीमा यसरी बस्नु भएको छ। जय मानव सेवा, जय मानव सेवा, ल हेर्नुहोस्, पहिल्यै उद्धार गरिएका यहाँ यति धेरै हुनुहुन्छ। हामी चितवनका सडक पेटीमा विभिन्न ठाउँबाट उद्धार गरिएका यति धेरै बुवाहरू आमाहरू यहाँ हुनुहुन्छ।
थैंक यू नया जिंदगी पाउनु भएको छ धन्यवाद भन्नुभएको छ प्रदीप रसाईले गुड अति राम्रो काम अर्जुन भुसाल ज्यू भन्नुभएको छ धन्यवाद छ जनकराज पाण्डेले गुड जब भन्नुभएको छ रीता कठारीले हेर्दै हुनुहुन्छ धन्यवाद तपाईँलाई पनि आभार व्यक्त गर्न चाहे अब सडकका पेटीमा कोही पनि नागरिक अल्पत्व भएर बस्नु पर्दैन भन्ने अभियान मानव सेवा आश्रमले थालनी गरेको छ यो मानव सेवा आश्रमको पवित्र अभियानलाई सफोर्ट गर्नुहुने साथ दिनुहुने सबै धन्यवादको पात्र हुनुहुन्छ म साउदीबाट हेर्दैछु सलाम मानव सेवा आश्रम भन्नुभएको छ धन्यवाद छ मोहन कुमार शाहले गुड वर्क टिम भन्नुभएको छ भगवान् पशुपतिनाथले सधैँ रक्षा गरून् मानव सेवा अभियन्तालाई भन्नुभएको छ धन्यवाद छ माया श्रेष्ठले गुड जब सर भन्नुभएको छ साई ठाकुरले सालुट अर्जुनजी भन्नुभएको छ गोमा अधिकारीले धन्यवाद भन्नुभएको छ यति भन्दै गर्दा सेयरमा पनि कमी नहोस् आशा गर्छु सबै नेपालीजनले यो भिडियोलाई सेयर गरिदिनु हुनेछ यो 1000 बढी तत्काल सेयर गरिदिनु होला ताकि यो खबर सबैसम्म पुग्नेछ सबैलाई यो म्यासेज बताउन सकिनेछ दाइ नमस्ते हेर्नुहोस् त उहाँको त चोट पनि लागेको छ निकै कष्टकर हुनुहुन्छ टाउकोमा चोट लागेर अहिले आएका छौँ यो भिडियो सेयर गरिदिनु होला उहाँको परिवारसम्म यो खबर पुऱ्याइदिउँ व्विल चेयरमा यस्तो रे बस्नुपर्ने मान्छे बाटोमा सुतिराख्नु भएको थियो बाटोबाट हामीले उद्धार गरेका हौँ अरू पनि आज ल्याइएको छ उहाँहरूलाई पनि सडककै पेटीबाट उद्धार गरिएको हो जो चितवनका सडक पेटीमा कष्टकर जीवन जिएर बस्नुभएको थियो उहाँहरूलाई पनि हामीले उद्धार गरेर ल्याएका छौँ यो दृश्य हेर्नुहोस् उहाँहरू पहिल्यै उद्धार भएका बुवाहरू हुनुहुन्छ थ्याङ्क यू हजुर घर कता नमस्ते घर कता अनि उहाँको यो अनुहार सबैसँग पुऱ्याउन आग्रह गर्छु कोही परिवारले हेर्नुभयो भने पनि उहाँ उद्धार हुन पाउनुहुनेछ सपोर्ट गरिदिनु होला बुवा मास्क खोल्नुहोस् त एकचोटि उहाँको परिवारसम्म यो खबर पुगोस् यो अनुहार चिन्ने कोही हुनुहुन्छ भने उहाँको परिवारसँग खबर पुऱ्याइदिन म आग्रह गर्छु ध्रुवकर्णेल दाई अहिले त म यहीँ छु बाइपास रोडमा छु आदरणीय व्यक्ति ध्रुवकर्णेल दाजु हुन्छ भेट्न सकिन्छ अहिले हामी त अहिले गोर्खा निस्किन्छौँ एकछिनमा रमेश कुमार विकेशरलाई धन्यवाद दिन चाहन्छु एउटा मानवता प्रवर्धन गर्ने अभियानमा सपोर्ट गर्नुभयो यस अभियान एउटा मानव सेवा आश्रमको अभियान हो मानव सेवा आश्रम ह्युमन सर्भिस आश्रम पक्कै पनि सबैको साथ आगामी दिनमा रहनेमा म विश्वस्त छु यही भन्दै यो भिडियोबाट अहिलेलाई ओझेल पर्न चाहन्छु यतिन्जेलसम्म मेरो लाइभ हेरेर सपोर्ट गर्नुहुने यो अभियानलाई प्रत्यक्ष रूपमा हौसला दिनुहुने तपाईँ अग्रजहरू धन्यवादको पात्र हुनुहुन्छ आशा गर्छु सबै नेपाली जनजनमा यो खबर पुग्नेछ सबैले सपोर्ट गर्नुहुनेछ सबैले लाइक कमेन्ट गर्नुहुनेछ भन्ने लिएको छु उहाँको यस्तो अवस्थाबाट हामीले उद्धार गरेका छौँ बाटोमा व्विल चेयरमा कष्टकर जीवन जिउनु पर्ने मान्छे हेर्नुहोस् त बाटोमा सुतिराखेको मान्छेलाई हामीले लिएर आएर अहिले यसरी नयाँ जीवन दिएका छौँ किन लाग्छ भने तपाईँहरूको सपोर्टले नै यो अभियान अघि बढ्यो मानव सेवा आश्रम आजका दिनसम्म आउनुमा तपाईँहरूको साथ सहयोग हौसला निकै महत्त्वपूर्ण छ यो मेरो आधिकारिक फेसबुक पेज हो पेजमा पनि सबैजनालाई जोडिन मैले आग्रह गरेँ स्यालुट छ अर्जुन सर म भन्नुभयो धन्यवाद सर आभारी छु थ्याङ्क यू सर थ्याङ्क यू तपाईँप्रति कृतज्ञता अर्पण गर्न चाहेँ र यो अभियान अब हामी गोर्खा आउँदैछौँ गोर्खाका सडक पेटीमा अल्पत्रहरूको उद्धार गर्न हामी आउँदैछौँ यो पनि खबर सबैलाई पुगोस् र यतिन्जेलसम्म लाइभ हेरिदिनु भयो सबैलाई म अर्जुन भुसाल धन्यवाद दिन चाहन्छु आज चितवनबाट 10 उद्धार भएको छ जसमा 8 बुवाहरू र 2 आमाहरू हुनुहुन्छ यो अवगत गराउँदै अहिलेलाई यो विशेष लाइभबाट तपाईँहरूकै भाइ चेला छोरा साथी म अर्जुन बिदा हुन चाहन्छु मानवता प्रवर्धन गर्ने अभियान सडकका पेटीमा कष्टकर जीवन जिउनु विवश नागरिकको उद्धार गर्ने अभियानमा मेची महाकाली यात्रामा छौँ साथ मिलोस् माया मिलोस् अब सडकका पेटीमा कोही अल्पत्र बस्नु पर्दैन यो मेरो पेज हो यो पेजमा म्यासेज गर्नुहोला मेरो मोबाइल नम्बर 98550 54341 9855054341 मेरो मोबाइल नम्बर हो यसमा सम्पर्क गर्नुहोला जय मानव सेवा जय मानवता सबैले भन्नुहोस् ल अन्तिममा जय मानव सेवा जय मानव सेवा जय मानवता यसरी उद्धार गरेका छौँ थ्याङ्क यू सो मच तपाईँहरू सबैले मलाई म्यासेज गर्नुहोला यो पेजमा पनि जोडिनु होला थ्याङ्क यू लभ यु अल जय चितवन धन्यवाद